बीरपाडालाई डोलोमाइट मुक्त बनाउनलाई विराट आन्दोलनको शुभारम्भ गरियो। बीरपाडाका विभिन्न समस्याहरूमध्ये डोलोमाइटबाट हुने प्रदूषण पनि एक ठूलो समस्या मानिन्छ। डोलोमाइटको धुलोले दिन प्रतिदिन मानिसहरूलाई बिस्तारै फोक्सो, चर्मरोग, आँखा सम्बन्धी आदि रोगहरूको चक्रव्यूहमा धकेल्ने गर्दछ। डोलोमाइटको विरोधमा बीरपाडा अनि वरिपरिका विभिन्न जाति, धर्म तथा राजनीतिलाई परै राखेर एकजुट भई अघि आएको छ। भोइस अफ बीरपाडा नामक अराजनैतिक संस्थाको गठन गरी दीर्घकालीन डोलोमाइट प्रदूषण समस्याको समाधानमा बीरपाडामा भव्य पदयात्रा तथा डोलोमाइट हटाउनुपर्छ को आवाज उठाइएको छ। यस अभियानको पहिलो पाइला नै पदयात्रा अनि प्रदर्शन भएको छ भने प्रशासनले कान ठाडो नगरे आगामी दिनमा भोइस अफ बीरपाडाले अझ ठूलो आन्दोलन गर्ने जानकारी प्राप्त भएको छ। আমাদের মিছিল এখনই শুরু হতে চলেছে।